यो परिस्थितिको जिम्मेवार चाहिँ नि सरकार नै हो, किनकि सरकारले नेपालको संविधानले जुन प्रबन्ध गरेका छ त्यसको विरुद्धमा संवैधानिक परिषदको काम गर्छ, मेरो अधिकार सम्बन्धी अध्यादेश ल्यायो, यो अध्यादेश असंवैधानिक छ, सरकारले फिर्ता गर्नुपर्दछ भनेर हामीले अध्यादेश आएकै दिन भनेका छौँ, र सरकारले फेरि अध्यादेश फिर्ता लान्छु पनि भनेका छौँ, तर फेरि सदन प्रारम्भ हुँदाखेरि यति महत्त्वपूर्ण समयमा सदनको बैठक बसेको छ, अध्यादेश ल्याउनु त बिल्कुलै उचित थिएन, त्यस कारणले अब प्रधानमन्त्री ओलीजीले संविधान विपरीतै सदन विघटन गर्नुभयो, र सर्वोच्च अदालतले शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार संवैधानिक प्रबन्ध अनुसार चाहिँ नि प्रतिनिधि सभा स्थापित गरेको छ, यसलाई हामी सबैले स्वागत गरेका छौँ, अदालतका प्रतिको चाहिँ हाम्रो सम्मान पनि बढेर गएको छ, र सरकार पनि गम्भीर हुनु जरुरी छ, र अध्यादेशबाट चाहिँ नि सदन विघटन गर्ने या सदनको बैठकै नबोलाउने र अध्यादेशबाट चाहिँ नि सरकारले राज्य सञ्चालन गर्ने यो गम्भीर चाहिँ नि आपत्तिजनक हो, खास गरेर संवैधानिक परिषदको जुन अध्यादेश छ यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनवटै अङ्गको सम्मिलनबाट चाहिँ नि यो संवैधानिक परिषदले निर्णय गर्ने हो, तर यसमा चाहिँ नि एक हिसाबले संवैधानिक परिषदको मूल चाहिँ नि संवैधानिक व्यवस्थाभन्दा विपरीत जुन ल्याउनु भएको छ यो चाहिँ नि हामीले बारम्बार आपत्तिजनक भनेका थियौँ, र योभन्दा अगाडि पनि उहाँहरूले ल्याएर प्रधानमन्त्री ल्याएर फर्काउनु भएको हो, फेरि केही महिनापछि जस्ताको तस्तै ल्याउनु हो, त्यसले गर्दाखेरि यो सिद्धान्त पनि गलत हो, संविधानप्रतिको पनि चाहिँ नि इमान्दारता र प्रतिबद्धता रहेन, त्यस कारण यसलाई हामीले स्वीकार गर्न सक्ने अवस्था रहेन, र हामीले आज हाम्रो चाहना थिएन कि यो प्रतिनिधि सभा पुनर्वहाली भएर आइसकेपछि पहिलो दिनमै चाहिँ नि हामीले अनुरोध गर्नु परोस्, हाम्रो चाहना थिएन, तर सरकारको चाहिँ नि तपाईँलाई जुन खालको सोच र चिन्तन छ, सर्वसत्तावादी जुन सोच छ त्यसका कारणले चाहिँ नि उहाँहरू अगाडि बढ्न खोज्नुभयो, र हामीले अब यो सर्वसत्तावादी सोच र चिन्तनलाई चाहिँ नि अवरोध गर्नै पर्यो, विरोध गर्नै पर्यो, त्यसलाई प्रतिवाद गर्ने क्रममा सदनको चाहिँ बैठक सरेको छ। अब पहिला सरकारले गम्भीरतापूर्वक सोचोस् कि आफूले ल्याएको जुन अध्यादेश छ र यो असंवैधानिक छ र संविधान प्रतिकूल छ, र यसलाई सदनमा अगाडि बढाउन सकिँदैन, सदनमा पास गर्न सकिँदैन, यसका कारणले चाहिँ नि राजनीतिमा पनि एउटा द्वन्द्व जस्तो सिर्जना हुन्छ, त्यस कारणले सरकार गम्भीर बनेर चाहिँ यसलाई फिर्ता लिएर गयो भने सदन अगाडि बढ्छ, यदि सरकारले चाहिँ नि अब बलमिच्याइ गरेर हामी चाहिँ जसरी पनि अगाडि बढाउँछौँ भन्यो भने बढ्न सक्दैन। नेकपाकै नेताहरूले संसदमा प्रधानमन्त्रीको पार्टी कुन हो भनेर सोधे, तपाईँहरूलाई लाग्दैन त्यस्तो कुनै पार्टी प्रधानमन्त्रीले केही बोल्नुपर्छ संसदमा भनेर? होइन, प्रधानमन्त्रीले त बारम्बार बोल्नै पर्छ, प्रधानमन्त्री सदनमा आउनुहोस् बोल्नुहोस् भनेर त योभन्दा अगाडि पनि हामीले भने हो, प्रधानमन्त्रीलाई दलले बनाउने हो र दलले प्रस्तुत गर्दाखेरि पनि संविधान टेकेर बन्ने हो, संविधानको आधारशिलामै चाहिँ नि सरकार उभिने हो, संविधानको आधारशिलामै प्रधानमन्त्री उभिने हो, र प्रधानमन्त्रीले संविधानको आधारशिलाहरू भत्काइरहनु भएको छ, र उहाँलाई चाहिँ अहिले जनताले प्रश्न गरेका छन्, तपाईँ हामी सबैले प्रश्न गरेका छौँ, तपाईँ कहाँ हुनुहुन्छ सबैले प्रश्न गरेका छौँ, होइन संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश संविधानको प्रतिकूल छ कि, जबसम्म संविधानको प्रतिकूल चाहिँ नि सरकार अगाडि बढ्नु खोज्छ, सरकारलाई अगाडि बढ्ने क्रममा अवरोध गर्नु त प्रतिपक्षको चाहिँ दायित्व हो, तपाईँ हाम्रो चाहिँ दायित्व हो, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने त्यस्तो के मान्नुहुन्छ? होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा होइन, अब उहाँहरू चाहिँ नि नफुटिया बेलामा पनि उहाँहरू चाहिँ नि द्वन्द भएको बेलामा पनि सरकारले संवैधानिक ढङ्गले अगाडि बढ्नुपर्छ र संविधानलाई निस्कनु पाइँदैन, संविधानको प्रतिकूल चाहिँ नि सरकार हिँड्नु पाइँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ, अब दल सम्बन्धी कुराहरू पनि संविधान विधानको आधारशिलामै चाहिँ नि उहाँहरूले सोच्नुहुनेछ र निर्णय गर्नुहुनेछ।